नाङ्ले झैं निश्वास फेरि वर्षाकालको मेघ झैं गर्जी तत्काल दक्षको टुप्पी समाती भुइँमा ढलाइ बोध गराए। हे पापिष्ट दक्ष, तैले महादेवको निन्दा गरी आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यो संसारमा खोजे पनि पाइन्न। त्रिलोकका ईश्वर महादेवलाई तैले बौला भनिस्। बोला आफ्नो सृष्टि आफैले सम्हार गर्नु अनुचित हो। यसकारण मलाई विधवा नतुलै स्वामी वरदान दिनुहोस्। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरणीलाई सन्तोष दिनुहोस्। वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिरमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोरियो वीरहीन। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। प्रधान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा हमिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलिदिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राण प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधरे भई वृक्ष ढले झैं भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भनेको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सती देवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे।